नेकपा अदालतले होइन प्रचण्डले फुटाएका हुन् ओलीको आरोप। भ्रष्टाचार विरुद्धको अभियान प्रदेश र स्थानीय तहमा विस्तार गरौं, प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री निवास बाहिर प्रदर्शनमा उत्रिएका नेवी संघका नेता पक्राउ। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिका सभापतिले लिए शपथ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदले उम्मेदवारी फिर्ता लिए। उद्योग समिति सभापतिमा जनमतका अदुल खान सर्वसहमत। लुम्बिनीमा पावर शेयरिङमा कुरा मिलेन, मन्त्री फिर्ता बोलाउने माओवादीको चेतावनी। जनै पूर्णिमा र गाई जात्राको तिथि पालिका पछि फरक महेन्द्र मोरङका क्याम्पस प्रमुख सहित 4 जना शिक्षक कार्यालयमा थुनिए। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले उपत्यकाको फोहोर लैजान नदिने घोषणा। वायु सेवा सञ्चालक संघका अध्यक्ष थापालाई 10,000 जरिवाना तिराउने प्राधिकरणको निर्णय। सहकारीहरूलाई पुसभित्र सर्वसाधारण सभा सकाएर प्रतिवेदन बुझाउन महानगरको निर्देशन। धनगढीमा बिरामीको मृत्यु भएपछि आफन्तको प्रदर्शन। कोशी प्रदेशमा बजेट होलिडे, काम कारबाही प्रभावित। एमसीसीको व्याख्यात्मक टिप्पणी बारे प्रश्न उठिरहेको छ। माधव नेपालको भनाई, डोल्पामा नेपाली सेनाका गुलामपति 2 दिनदेखि बेपत्ता। मृत्युको कारक बन्दै जंगली च्याउ। असार यता दाङ बाँकेर रोल्पामा मात्रै 8 जनाको मृत्यु, 59 जना बिरामी। तीर्थयात्रीको उपचारका लागि 7 चिकित्सक टोली गोसाईकुण्ड पुग्यो। र अन्त्यमा आँखा पाक्ने रोग के हो, लागिहाले के गर्छौं भन्ने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपा विभाजन पुष्पकमल दाहाल प्रचण्डले गराएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा एमालेका जनप्रतिनिधि संघको कार्यक्रममा उनले अदालतले नेकपा विभाजन गरिदियो भन्ने गलत भाष्य बनाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। अदालतले ऋषि कटेल नेतृत्वको पार्टीले त्यही नाममा पहिले नै दर्ता गरिसकेको हुँदा अर्को नाम दर्ता गर्न आऊ भनेको, तर आफूले अनेक कोसिस गर्दा पनि प्रचण्ड तयार नभएका कारण पार्टी विभाजन भएको ओलीको भनाइ छ। अदालतले फुटाएको होइन, प्रचण्डले फुटाएको हो। अदालतले त यो नाम मिलेन, बदर गरियो, अर्को नाममा दर्ता गर भनेको थियो भनेर भनेका छन्। अर्को नाम लिएर भोलिपल्ट दर्ता गर्न जाँदा हुन्थ्यो। कार्यक्रममा सम्बोधन गर्ने क्रममा ओलीले भने नाम मात्रैको कुरा थियो, तर त्यही न्यू पारेर अदालतले फुटाए भने हल्ला फिजाएर कम्युनिस्ट पार्टीलाई टुक्राउन र यसबाट भाग्न खोजेका थिए, भागे भनेर भनेका छन्। त्यसपछि प्रचण्डले माओवादी फुटाएर लागेको र माधव नेपालले पटक पटक फुटाउन खोज्दा निर्वाचन आयोग सभामुखको संयुक्त साँठगाँठबाट एमालेलाई पुनः विभाजन गरेको बताएका छन्। अध्यादेश जारी गर्दै हुँदैन भनेर, असंवैधानिक क्रियाकलाप भनेर अदालतमा पुगेर मुद्दा फिर्ता ल्याउनेहरू 20% मा फुटाउने भनेर लागेको पनि बताएका छन्। ओलीले निर्वाचन आयोगले पनि पार्टी फुटाउनका लागि कोसिस गरेको र माधव नेपाललाई मद्दत गरेको उनको आरोप रहेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर सिङ्गो देशको एजेन्डा भएकाले प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्न अभियान चाल्नुपर्ने बताएका छन्। सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सुशासन कायम गर्ने कार्यभार सिङ्गो देशको भएको बताएका हुन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने संघीय सरकारले प्रारम्भ गरेको भ्रष्टाचार निवारण र सुशासन स्थापित गर्न चालेको कदम प्रदेश र स्थानीय तहमा समेत विस्तारित गर्दै दण्ड र पुरस्कारको प्रणालीलाई स्थापित गर्न, राम्रो काम गर्नेलाई प्रोत्साहित गर्न र आम जनसमुदायमा आशाको रक्त सञ्चार गर्न आवश्यक छ। कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ, यसतर्फ गम्भीर रूपले ध्यान दिन समेत म विशेष अनुरोध गर्दछु, उनले भनेका छन्। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा प्रदर्शनमा उत्रिएका नेपाल विद्यार्थी संघका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क 3,38,000बाट बढाएर 7,75,000 रुपियाँ पुर्याएको छ। त्यस विरुद्ध नेपाल विद्यार्थी संघ पुल्चोक क्याम्पस इकाइका सभापति अनसनमा बसेका छन्। नेवी संघका विद्यार्थीले शुल्क वृद्धि फिर्ता र अनसनरत विद्यार्थी सुलभ चापाङ्गाईको जीवन रक्षाको माग गर्दै सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर प्रदर्शन गरेका थिए। त्यसक्रममा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्ल, विजय महतो, नेवी संघ प्राविधिक विद्यार्थी परिषदका केन्द्रीय अध्यक्ष राजेन्द्र चौहाट, नेवी संघ काठमाडौँका अध्यक्ष अंशुल केसी, ललितपुर अध्यक्ष
सरोज घोडा सैन्य नेताहरू सौगात फुयाल सलन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले निर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। सोमबारै 10वटै समितिका सभापति निर्विरोध निर्वाचित भएका थिए, जस अन्तर्गत अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष सालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव निर्वाचित भएका छन्। त्यस्तै कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा निर्वाचित भएका छन्। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेलको निर्वाचित भएका हुन्। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि खान सर्वसहमत निर्वाचित भएका थिए। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच संसदीय समितिको सभापति पद बाँडफाँड भएको थियो। लुम्बिनी प्रदेश सरकारमा पावर शेयरिङमा कुरा नमिला मन्त्री परिषदले पूर्णता पाउन सकस भएको छ। 8 दलको समर्थनमा नेपाली कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीको नेतृत्वमा सरकार रहेको छ। सहमति अनुसार साना दलहरू सरकारमा गए पनि कांग्रेस र माओवादीबाट बन्ने मन्त्रीहरूको शक्ति बाँडफाँडमा कुरा नमिल्दा ढिलाइ भएको हो। यही कारण मुख्यमन्त्री चौधरीले सरकारलाई पूर्णता दिन ढिलाइ गरेको नेपाली कांग्रेसका एक प्रदेश संसदले बताएका छन्। अब पूर्व सहमति अनुसार नेपाली कांग्रेसले 2 र माओवादीले 2 मन्त्रालय पाउने भए पनि मुख्यमन्त्री बनेको 4 महिना पुग्दा समेत माओवादी र नेपाली कांग्रेसबाट मन्त्री थप्न सकेका छैनन्। बजेटपछि सरकार विस्तार गर्ने भनिएको थियो। सरकार विस्तारको काममा ढिलाइप्रति पछिल्ला दिनहरूमा माओवादी र कांग्रेस भित्रै निराश छाउन थालेको सांसदहरूको गुनासो रहेको छ। माओवादी लुम्बिनी प्रदेश प्रमुख सचेतक इन्द्रजित थारूले मुख्यमन्त्रीले विभिन्न बहाना देखाउँदै मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको आरोप लगाएका छन्। उनले भने पार्टीले 3 जनताको नाम पठाएका मध्ये 1 जना मात्रै मन्त्री बनेको, अरूलाई मन्त्री बनाउन नसक्दा माओवादी पार्टीको शक्ति कमजोर देखिएको छ। छिट्टै मन्त्री परिषद विस्तार नगरे ती 1 जना मन्त्री पनि पार्टीले फिर्ता बोलाउन बाध्य हुने उनले चेतावनी दिएका छन्। स्थानीय तह तथा विभिन्न सांस्कृतिक संस्थाले यस वर्षको रक्षाबन्धन जनै पूर्णिमामा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गर्न थालेका छन्। काठमाडौँ उपत्यका भित्रका स्थानीय तह तथा सांस्कृतिक संस्थाले रक्षाबन्धन जनै पूर्णिमा एवं गाई जात्रा पर्व फरक फरक दिनमा मनाउने निर्णय सार्वजनिक गरेका हुन्। नेपाल पञ्चायत निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चायतमा रक्षाबन्धन जनै पूर्णिमा र गाई जात्रा पर्व भदौ 14 गते बिहीबार पर्ने उल्लेख गरिएको छ। यस वर्ष तिथिको घटबडका कारण 2 दिन पर्व एकै दिन परेको समितिका सदस्य एवं धर्मशास्त्रविद देवमणि भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व श्रावण शुक्ल पूर्णिमाका दिन मनाइन्छ। पूर्णिमामा तिथि रहेका बेला सूर्योदय भएको दिन रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाउनु पर्ने भएकाले भदौ 14 गतेलाई निर्णय गरिएको भट्टराईले बताएका छन्। गाई जात्रा पर्व भने भात र कृष्ण प्रतिपदाका दिन मनाइन्छ। भदौ 14 गते बिहान पूर्णिमा तिथि छ भने सोही दिनको बिहान 7:49 जाँदा भद्र कृष्ण प्रतिपदा तिथि लाग्ने भएकाले गाई जात्रा अर्थात सपारू पर्व पनि त्यसै दिन मनाउनु पर्ने निर्णय समितिले गरेको छ। भक्तपुर नगरपालिकाले सूचना नै प्रकाशन गरेर 13 गते रक्षाबन्धन र 14 गते गाई जात्रा अर्थात सपारू पर्व मनाउने निर्णय गरेको छ। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका क्याम्पस प्रमुख बाबुराम तिमल सिन्हा सहित 4 जना शिक्षक कार्यकक्षमा थुनिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन र महेन्द्र मोरङका विद्यार्थीहरूले क्याम्पस प्रमुख तिमल सिन्हा, सहायक क्याम्पस प्रमुख शिवराज चौधरी, बीबीएसका कोर्डिनेटर रामनारायण दास, बीबीएसका कोर्डिनेटर इन्द्रनारायण देवलाई सोमबार कार्यकक्षमा
थुनिदिएका हुन्। इन्टर्नशिप गरेको रिपोर्टको शुल्क कलेज प्रशासनले आफू खुसी बढाएको भन्दै विद्यार्थीहरूले कलेज प्रमुख सहित विभागीय प्रमुख शिक्षकहरूलाई कार्यकक्षमा थुनेका छन्। इन्टर्नशिप रिपोर्टको शुल्क यसअघि 1000 रुपियाँ क्याम्पसले लिँदै आएको थियो। केही दिन अगाडिदेखि क्याम्पस प्रशासनले आफू खुसी 3000 रुपियाँ शुल्क वृद्धि गरेपछि शिक्षकहरूलाई कार्यकक्षमा थुनिदिएको सोभियो सभापति जिसवान पौडेलले जानकारी दिएका छन्। विद्यार्थीहरूलाई जानकारी बिना क्याम्पस प्रशासनले आफू खुसी शुल्क वृद्धि गरेपछि हामीले यसअघि निर्णय सच्याउन भनेका थियौं। उनले भने क्याम्पस प्रशासनले वृद्धि भएको शुल्क नघटाएपछि हामीले क्याम्पस प्रमुख सहित शिक्षकहरूलाई कार्यकक्षमा थुनिदिएका छौं। विद्यार्थीहरूले इन्टर्नशिप रिपोर्टको साबिकको शुल्क कायम गर्नुपर्ने भन्दै यसअघि 24 घण्टाको समय दिइएको थियो। क्याम्पसले शुल्क नघटाएपछि तालाबन्दी गरेको थियो। त्यसपछि अहिले आएर विद्यार्थीहरूले क्याम्पस प्रमुख सहित शिक्षकहरूलाई कार्यकक्षमा थुनेका हुन्। बन्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले आगामी असोज 1 गतेदेखि उपत्यकाको फोहोर लैजान प्रतिबन्ध लगाउने घोषणा गरेको छ। नेपाल पत्रकार सम्मेलन गर्दै सरकार समितिले फोहोर मैलाका कारण त्यहाँका बासिन्दाहरूमा नकारात्मक असर परेको र सरकारवाला निकायहरूले उक्त समस्यालाई नजरअन्दाजमै मात्रै गरेको भन्दै सधैँका लागि फोहोर मैला लैजान प्रतिबन्ध लगाउने निर्णय गरेको बताइएको छ। प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी सोही अनुरूपको कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। प्रदूषित रहित मानव बस्ती र मानव रहित ल्यान्डफिल साइट अहिलेको निकास भएको सरकार समितिले बताएको छ। सरकारले प्रभावित क्षेत्रका सम्बन्धमा विभिन्न मितिमा गरेका निर्णय कार्यान्वयन नगरेको र जन्मभूमिबाट विस्थापित गराउन खोजेको उनीहरूको आरोप छ। 2062 सालदेखि काठमाडौँ महानगर उपत्यका अन्य नगरपालिकाले ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दालाई विभिन्न बहानाबाजी र भ्रम सिर्जना गरेर स्वच्छ वातावरणमा बाँच्न पाउने हक कुण्ठित गरेको उनीहरूको आरोप रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला बन्चरी डाँडा क्षेत्रमा आगामी दिनमा प्रवेश गर्न कुनै हर हालतमा नदिने सरकार समितिले जनाएको छ। सरकार समितिले ल्यान्डफिल साइटमा अटेर गरी प्रवेश गरे वा गराइएमा घटना हुन सक्ने सम्भावित घटनाको जिम्मेवारी नेपाल सरकार, काठमाडौँ महानगरपालिका र उपत्यका अन्य नगरपालिकाले लिनुपर्ने पनि बताइएको छ। नेपाल वायु सेवा सञ्चालक संघका अध्यक्ष रामेश्वर थापालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 10,000 रुपियाँ जरिवाना तोकेको छ। प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाफ नदिएपछि प्राधिकरणले उनलाई जरिवाना तिराउने निर्णय गरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार प्राधिकरणले हवाई तथा उडान सुरक्षा प्रभावित बनाउने गरी अभिव्यक्ति दिएको तथा समाचार सामग्री छपाएको भन्दै सिम्डिक एयरका समेत सञ्चालक थापालाई स्पष्टीकरण सोधेको थियो। प्राधिकरणले लिएको रात्रि बिसान मनसुनमा उडान समाप्त तोक्ने सहितका विषयमा अध्यक्ष थापा र प्राधिकरण बीच विवाद हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाले सहकारीलाई आगामी पुष मसान्तभित्र साधारण सभा सम्पन्न गरी पारित प्रतिवेदन महानगरमा बुझाउन निर्देशन दिएको छ। महानगरपालिकाले एक सूचना जारी गरी यस्तो निर्देशन दिएको हो। सूचनामा भनिएको छ, सहकारी ऐन 2074 को दफा 39(2) तथा काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074 को दफा 28(2) मा एवं दफा 104 बमोजिम महानगरपालिका भित्र मात्र कार्यक्षेत्र भएका सहकारी संस्थाले आगामी 2080 पौष मसान्त भित्र साधारण सभा सम्पन्न गरी साधारण सभा सम्पन्न भएको मितिले 15 दिनभित्र साधारण सभाबाट पारित प्रतिवेदन महानगरपालिका सहकारी विभागमा बुझाउन अनुरोध गरिन्छ भनेर भनिएको छ। महानगरपालिका सहकारी विभागले साधारण सभा सञ्चालन गर्दा सहकारी संस्थाको साधारण सभा कार्य व्यवस्था निर्देशिका 2076 को पूर्ण पालना गर्नु भनेको छ। महानगरपालिकाका अनुसार सहकारी संस्थामा सदस्य भएर मात्र कारोबार गर्ने र सबै सदस्यलाई सर्वसाधारणमा उपस्थितिका लागि आह्वान गर्नुपर्नेछ। यस्तै महानगरपालिकाले सर्वसाधारण सभामा कुल सदस्य संख्याको कम्तीमा 51% सदस्य उपस्थित नभए गणपूरक संख्या नपुग्ने हुँदा गणपूरक संख्या पुर्याएर मात्र साधारण सभा सञ्चालन गर्न पनि सहकारीलाई निर्देशन दिएको छ। धनगढीको स्वस्तिक अस्पतालमा बिरामीको मृत्यु भएको विषयलाई लिएर आफन्तले विरोध प्रदर्शन गरेका छन्। पत्थरीका बिरामी कञ्चनपुरको बलौरीका एन्जनलाल चौधरीको मृत्यु भएको विषयलाई लिएर आन्दोलित भएका आफन्तले सडक बन्द गराएका छन्। उनीहरूले धनगढीको शहीद गेटमा प्रदर्शन गर्दै गाडी चल्न बन्द गराएका थिए। चौधरीको उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारबाही गर्नुपर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले पीडित पक्षको मागबारे अस्पताल प्रशासन र मृतकका आफन्त बीच छलफल भएको पनि जानकारी
दिएका छन्। शुक्रबार अस्पताल भर्ना भएका चौधरीको बायाँ मृगौलामा पत्थरी रहेको भन्दै शल्यक्रिया गरिएको थियो, तर उपचारको क्रममा स्वास्थ्य संस्था जटिल भएपछि भेन्टिलेटरमा राखिएको थियो। उनको सोमबार बिहान मृत्यु भएको थियो। कोशी प्रदेशमा बजेट होलिडे सुरु भएको छ। अध्यादेश मार्फत भएको बजेट प्रतिस्थापन नहुँदा कोशीमा आइतबार राति 12 बजेबाट बजेट होलिडे सुरु भएको हो। नेकपा एमाले नेतृत्वको सरकारले गत असार 14 गते अध्यादेश मार्फत ल्याएको बजेट प्रदेश सभामा टेबल गरेको थियो। प्रदेश सभामा प्रस्तुत भएको उक्त विधेयक 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर प्रतिस्थापन गर्नुपर्ने व्यवस्था बमोजिम उक्त अध्यादेशबाट ल्याइएको बजेटको कानूनी र संवैधानिक हैसियत आइतबार राति 12 बजेबाट सकिएको हो। यो सँगै सरकार प्रदेशमा मालपोत, यातायात, वन जंगल लगायतका क्षेत्रमा संकलन हुने राजस्व संकलनमा अवरोध सिर्जना भएको छ। साथै हिजोबाट प्रदेश सरकारले साधारण खर्च समेत गर्न पाउने छैनन्। बजेट होलिडेको नकारात्मक प्रभाव कर्मचारीको तलब भत्तादेखि निजी क्षेत्रसँगको साझेदारीमा देखिने भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी अर्थात् सहयोग परियोजना एमसीसी को व्याख्यात्मक टिप्पणीमा प्रश्न उठेको बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उनले एमसीसी को व्याख्यात्मक टिप्पणी बारे प्रश्न उठेको, त्यसबारेमा समितिमा छलफल हुन आवश्यक रहेको बताएका हुन्। उनले राष्ट्रियतासँग जोडिएका जल्दा बल्दा समस्याहरू देखिएको भन्दै त्यसतर्फ गम्भीर हुन आग्रह गरेका छन्। उनले सीमानासँग जोडिएका विषयवस्तुहरू चुनौतीको रूपमा आइरहेको भन्दै छलफल र संवादबाट टुङ्गाउनु पर्ने पनि बताएका छन्। उनले भनेका छन्, राष्ट्रियसँग जोडिएका जल्दा बल्दा समस्याहरू आइसकेका छन्, केही जल्दा बल्दा विषय छन्, एमसीसी का कुरा पनि उठेका छन्, व्याख्यात्मक टिप्पणीको कार्यान्वयन भइरहेको छ कि छैन भन्ने बारेमा पनि कुरा उठिसकेको छ। उनले भनेका छन्, हाम्रा सीमानासँग जोडिएका विषयवस्तु पनि आएका छन्, सीमानासँग जोडिएको विषयवस्तुभित्र संवेदनशील कुराहरू पनि छन्। अध्यक्ष नेपालले संयुक्त राष्ट्रको बडापत्रदेखि असलङ्ग परराष्ट्र नीतिका सबै कुरालाई ध्यानमा राखेर अघि बढ्न आवश्यक रहेको पनि बताएका छन्। नेपाली सेनाको दुने स्थित एक गुलामका गुलामपति 2 दिनदेखि बेपत्ता भएका छन्। सदरमुकाम दुने सुरक्षार्थ नन्दबक्स गुलामका गुलामपति मेजर विमल पण्डित बेपत्ता हुनु भएको हो। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीका अनुसार आइतबार अपराह्न 3 बजे बजार घुमेर आउँछु भनी भदाले स्थित गुलाम निस्किनु भएको गुलामपति पण्डित साँझसम्म पनि नफर्किनु भएपछि खोजी कार्य भएको बताइएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र रहेको त्रिपुराकोट, जुफाल बजार लगायतका स्थानमा आइतबार साँझदेखि नै खोजी गर्दा पनि गुलामपति पण्डित कतै नभेटिएको प्रहरी नायब परीक्षक बुढाथोकीले जानकारी दिए। 2 दिनदेखि बेपत्ता पण्डितको मोबाइल नम्बर पनि अफ भएको बताइएको छ। बेपत्ता गुलामपति पण्डितको नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बलका टोलीले खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। बंगलाचोली गाउँपालिका 4 का दिनेश सार्कीले गत साउन 31 गते 11 वर्षे नातिनी अस्मिता सुना र भदौ 1 गते 27 वर्षे छोरी ईश्वरी सुनालाई गुमाएका छन्। उनीहरूले गत साउन 28 गते साँझ बंगलाचोली 4 भिताला जंगलबाट खोजेर ल्याएको जंगली च्याउ खाँदा ईश्वरी र उनका 31 वर्षे श्रीमान अजय र छोरी अस्मिता बिरामी भएका थिए। उपचारको क्रममा अस्मिता र ईश्वरीको मृत्यु भएको छ भने ज्वाइँ अजयको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उनका 6 जनाको परिवार रहेको थियो। च्याउको तरकारी नपाक्दै सुतेका 3 जना नाबालक भने मृत्युको मुखबाट बाँचेका छन्। गत वर्षको वर्षाले आफ्नो घर भत्किएपछि माइतीको छेउमा अर्काको घरमा सहारा लिएर बसेका अजयको परिवार थियो। दिनेशले जंगली च्याउ खाएर आफ्ना नातिनी र छोरी गुमाएको भन्दै कसैलाई पनि जंगली च्याउ नखान आग्रह गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष प्रदेशका 12 जिल्लामा जंगली च्याउ खाएर 93 जना बिरामी परे। यो वर्ष 59 जना बिरामी परे। असार यता दाङ, रोल्पा र बाँकीमा गरी 8 जनाको मृत्यु भइसकेको छ। रसुवा जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्डमा जनै पूर्णिमामा मेलामा पुगेका तीर्थयात्रीको उपचारका लागि विशेष चिकित्सक टोली गोसाईकुण्ड पुगेको छ। बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालय, हिमालय उद्धार संघ काठमाडौँको सहकार्यमा गोसाईकुण्डमा मेला भर्न गएका तीर्थयात्रीलाई लेक लाग्ने लगायत विविध समस्याको उपचारका लागि 7 जनाको डाक्टर समूह गोसाईकुण्ड पुगेको हो। संघका प्रमुख कार्यकारी अधिकृत सिंह गोविन्द बसालले डाक्टर निशान्त जोशीको संयोजकतामा माउन्टेन मेडिसिन सोसाइटीका 7 जना चिकित्सकहरू गोसाईकुण्ड पुगेको जानकारी दिएका छन्। र अन्त्यमा आँखा पाक्ने रोग के हो, लागिहाले के गर्नुपर्छ भन्ने बारेमा
तपाईलाई जानकारी। मौसम परिवर्तनसँगै वर्षायाममा प्रायजसो देखिने आँखा पाक्ने रोग विगत केही दिनदेखि देशैभर फैलिएको छ। कतिपय विद्यालयहरूका सबैजसो बालबालिका, शिक्षक, अफिसका कर्मचारी, बैंक तथा वित्तीय संस्थामा काम गर्ने प्राय मानिसहरूमा पाइएको छ। विद्यालय, कलेज लगायत धेरै भिडभाड हुने ठाउँमा यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्दछ। धेरैजसो बालबालिकाहरूमा महामारीकै अवस्था पनि छ। यसको मतलब यो होइन कि बालबालिकामा मात्र हुन्छ। जुनसुकै उमेर समूह, महिला पुरुष सबै उमेर समूहका मानिसमा हुन्छ। एकजनाबाट अर्कोमा सजिलै सर्ने भएकाले एकै पटक धेरैजनामा हुन सक्छ। पुरै घरको सदस्यहरूमा पनि हुन सक्छ। हरेक वर्ष मौसम परिवर्तनको समयमा धेरैजसो वर्षायामको यो रोग देखिने गर्दछ। वर्षायाममा यसको कीटाणु सक्रिय हुने गर्दछ। ब्याक्टेरिया, भाइरल र एलर्जी यो रोग हुने मुख्य कारणहरू हुन्। यसका लक्षणहरू यस प्रकार रहेका छन्। एक्कासी एउटा आँखा अथवा दुवै आँखा रातो हुने, आँखा धेरै चिलाउने तथा आँखा टाँसिने, आँखाबाट बारम्बार पानी बगिरहने, आँखामा कचेरा लाग्ने तथा टाँसिने, आँखाबाट आँसु बगिरहने, आँखा सुन्निने, आँखाले घाम तथा उज्यालो प्रकाशमा हेर्न नसक्ने तथा धमिलो देख्ने पनि हुन सक्छ। कहिलेकाहीँ लुगाखोकी लाग्न सक्छ। कान तथा घाँटीको छेउमा पनि सुनिन पनि सक्छ। यस्तो समस्या भएमा के गर्ने त? पटक पटक सफा चिसो पानीले आँखा सफा गर्नुपर्दछ, तर आँखाभित्र पानी पार्नु हुँदैन। आँखा छोइसके पछाडि हरेक पटक साबुन पानीले हात धुनुपर्छ। आफूले प्रयोग गर्ने रुमाल, चाबिल, कपडा छुट्टा छुट्टै राख्ने, अरूलाई प्रयोग गर्न तथा छुन नदिने, सकेसम्म सँगै नसुत्ने, भिडभाड हुने ठाउँहरूमा नजाने, आफू सुतेको सिरानीको खोल, तन्ना हरेक दिन सफा गर्ने र धुने, कालो चस्माको प्रयोग गर्ने, टिभीको रिमोट, मोबाइल, ल्यापटप सबै जसोले प्रयोग गर्दछौँ। घरमा सबैको लागि साझा पनि हुने र यी कुराहरू हामीले सफा पनि गर्न सक्दैनौँ। यी सामानहरू सबैले छुने हुनाले एकपटक अर्को व्यक्तिमा सजिलै सर्ने प्रमुख कारण पनि हो। यस सम्बन्धी हामीले गलत धारणा पनि राखेका छौँ। यस्ता लक्षण भएका मानिसको आँखामा हेर्दा, आँखामा आँखा जुधाउँदा, सँगै बस्दा, कुराकानी गर्दा, सँगै खाना खाँदा सर्छ भने गलत धारणा छ। यसो गर्दा एक मानिसबाट अर्को मानिसमा सर्दैन। जबसम्म रोग निम्ताउने कीटाणु कुनै न कुनै माध्यमबाट अर्को मानिसको आँखासम्म पुग्दैन तबसम्म यो रोग सर्दैन। आँखा पाक्ने रोगबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। टुडे नेपाली न्यूजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।